महासंघले आगामी आर्थिक वर्ष 2075-76 को बजेट निजी क्षेत्रको लागि निराशजनक भएको जनाएको छ। बजेटको प्राथमिकतामा उद्योग व्यवसाय क्षेत्रबारे अपेक्षाकृत नभएको महासंघको ठहर छ। महासंघले पत्रकार सम्मेलनको आयोजना गरी सरकारले राजस्व नीतिमा परिवर्तन ल्याई द्वन्द्वकालदेखि समस्यामा परेका उद्योग धन्दाको लागि अनुभूति हुने गरी लगानी मैत्री करदाता मैत्री योजना ल्याउने आशामा बसे पनि सो अनुरूपका योजनाहरू नछोएको गुनासो गरेको छ। बजेटमा भन्सारमा एक तहको छुट प्रदान गर्ने सम्मको प्रयास नहुँदा सरकारले ल्याएको बजेट निराशजनक भएको महासंघले जनाएको छ। सरकारले राखेको आर्थिक वृद्धिको लक्ष्य निजी क्षेत्रलाई विकासको सारथी नबनाई पूरा नहुने हाम्रो विश्वास छ। समग्रमा यस पटकको बजेट उद्योग व्यवसाय क्षेत्रमा केही गरिहालौँ भन्ने तर्फ आकर्षित गर्न र निजी क्षेत्रलाई प्रेरित गर्नको लागि चुनौतीपूर्ण रहेको हाम्रो विश्लेषण छ। सरकारका नीति तथा कार्यक्रमहरू कर्णप्रिय, मर्मस्पर्शी र स्वागत योग्य भए पनि बजेटमा कर, अन्तशुल्क र भन्सार क्षेत्रमा सरकारले उद्योगी व्यवसायीलाई च्यापेको आरोप लगाएका छन्। व्यवसायीहरूले संहितामा बलियो सरकारले ल्याएको बजेट कमजोर भएकोले यस्ता बजेटबाट दोहोरो अङ्कको आर्थिक वृद्धि चुनौतीपूर्ण भएको ठोकुवा गरेका छन्। जुन किसिमले नीति आएको छ, जसरी अध्यक्षले पनि भन्नुभयो, केही सबल पक्ष भए तापनि जुन हिसाबले निजी क्षेत्रले अपेक्षा गरेको थियो त्यो पक्कै पनि रोजगार सृजना गर्नको लागि यो बजेट चाहिँ त्यति बलियो देखिएन जस्तो लाग्छ। सरकारले ल्याएको बजेट उद्योग व्यवसाय क्षेत्रलाई केही गरिहालौँ भन्ने तर्फ आकर्षित गर्न र निजी क्षेत्रलाई प्रेरित गर्नका लागि चुनौतीपूर्ण रहेको महासंघले निष्कर्ष निकालेको छ।